spread the peace message throughout the world. These are the things that I've learned from my country. I am Prashant Jung Saha from the top of the world and the birthplace of Buddha, Nepal. We are the people who love celebrating festivals and play with the colors. Although we have different cultures, religion, language and customs, we believe in sharing love and affection within the diverse ethnicity we have. Satisfaction leads to happiness, and happiness is what we all seek. With this principle, I am here now. I am inspired by my willpower to complete what I've started without stepping back. I am an average, optimistic guy, but with the vision, dedication and hard work in order to accomplish my personal and professional goals. So hello everybody, तपाईको साथमा छु म मोइनुद्दिन। हामी फेरि पनि लाइभ आइसकेका नै छौं म्यान हन्ट इन्टरनेशनल नेपालको पेजमा। सो आज हामीमा एकदमै रमाइलो गेस्ट पनि हुनुहुन्छ। उहाँ मिस्टर इन्टरनेशनल नेपाल 2019 प्रशान्त जङ शाह आज हामी माझ हुनुहुन्छ। प्रशान्त, वेलकम। थ्यांक यू। नमस्ते दाइ। रमजान मुबारक दाइले। के छ प्रशान्त आज भोलि? थ्यांक यू सो मच। आज रमजानको सेकेन्ड डे पनि रहेको छ। हजुर। अनि प्रशान्त के गर्दैछौ आज भोलि? खासै त केही छैन दाइ। अब इट्स लकडाउनले गर्दा लकडाउन जस्तो पनि भएको छैन मेरो लागि त खासै भन्नुपर्दा, किनभने असाइनमेन्ट एन्ड एभ्रिथिङ, कलेज एन्ड एभ्रिथिङ अनलाइन भइरहेको हुनाले मेरो लागि लकडाउन भने लकडाउन जस्तो पनि भइरहेन। बट देन अब डेली एक्टिभिटिजमा युजली भन्दा चाहिँ इट्स अलिकति हल्ट भइरहेको छ भनौँ न, जे कुरामा पनि। एन्ड अब मोर ओभर डिफ्रेन्ट प्लान्सहरू एकदम रोकिरहेको छ, के गर्नु खोजेको कामहरू पनि रोकिरहेको छ है। अब हाउ आई स्पेन्ड माई डे भन्ने कुरामा चाहिँ अब इट्स मुभिज एन्ड एभ्रिथिङ हो। अनि त्यस पछाडि हाम्रो कलेजको अनलाइन क्लासेस भइहाल्छ, असाइनमेन्ट त्यो गर्नु परिहाल्यो। एन्ड देन मोर ओभर एउटा स्किल सिकिरहेको भनेको आइएम लर्निङ टु कुक भनेर चाहिँ भन्नु पर्ला। वाउ, के चाहिँ बनाइरहेछ त? के कुक गरिरहेछ? कस्तो? हाम्रो घरमा चाहिँ अब डिफ्रेन्ट डिसेसहरू बनिरहेको छ कि एभ्री नाइट जस्तो। अनि त्यस पछाडि जस्तै हिजो राति चाहिँ वी ह्याड समोसाज है। अनि त्यस पछाडि त्योभन्दा 2 दिन अगाडि चाहिँ कटी रोल्स भनेर बनाइरहेको थियो। सम आइ एम ट्राइङ टु लर्न दोज थिङ्स टु कसरी कुक गर्ने भनेर पनि। अनि जस्ट आई एम हेल्पिङ विथ द फ्यामिलीज टु मेक इट। त्यही हो, त्यसरी बनाउन चाहिँ जस्ट सिकिरहेको छु। अनि के चाहिँ बनाउन सिक्यो त यो लकडाउनको बेलामा? चाहिँ कुनै त्यस्तो परिकार स्पेसिफिक? फर्स्ट अफ अल त म कटी रोल भन्छ, द्याट्स नेभर कहिले पनि नबनाएको भए भएर घरमा चाहिँ। अनि कटी रोल चाहिँ हो अब त्यो हाउ इट इज डन भनेर है। अब फर्स्ट अफ अल त मलाई त त्यो रोटीको त्यो बेल्न नै आउँदैन थियो क्या। नाउ आई नो हाउ टु डु। अनि सबभन्दा मेन चिज चाहिँ ममले मलाई दिने भनेको चाहिँ त्यो डो पिस्न हो क्या। डो पिस्नलाई चाहिँ म एकदमै आई एम डुइङ इट त्यो। त्यस पछाडि त्यो, अनि त्यस पछाडि अब मम्मीहरूले बनाइसिन्छ, आइएम जस्ट हेरेर हल्का फुल्का चाहिँ गर्ने हो। त्यो एकदम टोटल चाहिँ गरेर जस्ट कसरी बन्छ भनेर चाहिँ सिकाएको चाहिँ कटी रोल्स। समोसा रहेछ, समोसा चाहिँ एकदम सजिलै रहेछ। समोसाले बनाउन के चाहिँ गर्नु पर्दो रहेछ? के इन्ग्रेडियन्ट्सहरु? फर्स्टमा चाहिँ डोलाई मजाले पिस्यो है। त्यसमा अब के भन्छ त्यो ज्वानोहरूलाई तताएर त्यस पछाडि त्यो उसमा डोमा मिक्स गरेर डोलाई चाहिँ मजाले त्यो मलेपछि फाइन लेयर आउँदो रहेछ त्यसपछि पिठोबाट है। अनि त्यस पछाडि त्यसलाई गरिसकेपछि अब बेल्नु परिहाल्यो। बेलेपछि टक्क त्यो कस्तो खालको सेपमा आउँछ भने चाहिँ कस्तो ट्रायङ्गल सेपमा चाहिँ बनाउनु पर्यो। एन्ड देन आलुको परिकार छुट्टै हुँदो रहेछ। आलुको परिकारलाई बोइल गरेर पिसेर मसलाहरू हालेर आलु चनाहरूलाई है। अनि त्यस पछाडि त्यो गरेर यु निड टु पुट दो स्टफ है। स्टफिङ गरिसकेपछि अनि त्यस पछाडि चाहिँ अनि बल्ल तेलमा तारेपछि चाहिँ इट्स गोना टेक अ लट अफ टाइम त्यो समोसालाई चाहिँ भनेर थाहा पाएँ मैले सानोमा चाहिँ ग्यासमा मात्र।
अँ, एउटा समोसालाई 12-13 मिनट जस्तो लाग्दैछ क्या त्यो तातेर निकाल्नलाई चाहिँ। ए ओके। सो प्रशान्तले सिकिसकेको छ होइन, अब तपाईँलाई खान मन लागेको छ भने चाहिँ यसो कमेन्टमा नि लेख्नु होला होइन, प्रशान्तले बनाएको छ के चाहिँ खान मन लाग्छ तपाईँलाई भनेर यसो कमेन्टमा नि लेख्नुहोस्। अनि के प्रश्नहरू सोध्नुपर्ने छ प्रशान्तलाई भने पनि अब तपाईँले त्यो लेख्न सक्नुहुन्छ, कमेन्टमा लेखेर पठाउनुहोस्। अनि एनिथिङ एनिथिङ होइन होइन त प्रशान्त, तिमीलाई गीत पनि गाउन सो करी रोल्स समोसाहरू चाहिँ म भन्न सक्छु है। प्रशान्तले गीत पनि गाउँछ है। सो तपाईँले कुन चाहिँ गीत सुन्न मन छ भनेर अब तपाईँले त्यहाँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। हि हेज अ भेरी एकदमै मेलोडियस भोइस होइन त प्रशान्त? थ्याङ्क यू हल्का फुल्का रहर। अब प्रशान्त अलिकति यो चाइल्डहुडतिरको कुरा गरौँ न त होइन। सो कहाँ हुर्किएको, कहाँ जन्मेको, कस्तो फ्यामिली थियो भन्ने खालको यसो अलिकति। हुन्छ। सो बेसिकली आई वाज बोर्न एन्ड ब्रट अप इन काठमाडौँ नै हो है। सो पहिलेदेखि जोइन्ट फ्यामिलीमा बसिरहेको छु म। सो वेन आई वाज अ इयर ओल्ड म यहीँ जोइन्ट फ्यामिलीमै छु। त्यस पछाडि द्याट्स मेरो बच्चामा चाहिँ अब कस्तो थियो भने एकदम चकचके खालको थिएँ भन्ने चाहिँ मलाई भन्छिन्छ है। अनि बच्चामा धेरै चकचके। अनि त्यस पछाडि इभन आई रिमेम्बर कि मेरो 2-3 चोटि चाहिँ म कतिचोटि लडेर मेरो टाउको फुटेको टाँका अहिलेसम्म छ क्या। आई क्यान सी देम आँखामा यहाँ चाहिँ टाँका 2-3 वटा त म यसै देख्छु क्या। बच्चामा एकदम चकचके थियो भने थाहा थियो मलाई। अनि मम्मीहरूले पनि त्यही भन्छिन्छ। अनि रमाइलो थियो बच्चा अब जोइन्ट फ्यामिलीमा बस्या भएको भएर चाहिँ अब त्यो एकदम त्यो एक्लोपन भन्ने चिज चाहिँ त्यस्तो हुँदैन थियो है। अब बिकज धेरैजना हुने अनि फेस्टिभलको टाइममा चाहिँ इट वाज रियली फन। अब थोरै भयो भने चाहिँ वी निड टु गो समवेयर हुन्थ्यो। अब साथीहरू पनि अरूहरू बाहिर स्कुल कलेजको साथीहरू भए पनि नभए पनि घरमै आफ्नो कजनहरू गरेर पनि साथीहरू रमाइलो हुन्थ्यो। सो अनि बच्चामा त्यस्तै हो। अब कम्प्युटर गेम्सहरू खेलिन्थ्यो धेरै, रमाइलो थियो। हामीलाई कमेन्ट चाहिँ आएको रहेछ होइन। अब निस्ता शाही ठकुरीजीले चाहिँ लेख्नु भएको छ हतार हृदय गीत गाउनु पर्यो है भनेर। त्यो चाहिँ निस्ता एकैछिनमा चाहिँ प्रशान्तले गीत गाउनुहुन्छ होला होइन। अब तपाईँको रिक्वेस्ट पनि उहाँले गाउनुहुन्छ होला। सो त्योभन्दा अगाडि चाहिँ अब फेरि पनि प्रशान्तको त्यो स्कुल कुन चाहिँ पढाएको थियो, कहाँबाट के गर्यो भन्ने खालको स्कुलमा कस्तो थियो नेचर? हजुर, म स्कुल चाहिँ मेरो भिएस निकेतन हो। एसएलसीसम्म मैले भिएस निकेतनमा पढेको। अनि स्कुलमा मेरो नाम चाहिँ अब बच्चामा साथीहरूले राखिदिनु भनेको युजली प्रशान्त जङ शाह भए भएर चाहिँ जङ्गी भनेर निक्नेम चाहिँ आइहाल्दो रहेछ क्या। बच्चामा जङ्गी भनेर चाहिँ जस नाम निक्नेम थियो। बच्चा अब साथीहरूसँग रमाइलो हुन्थ्यो, टिचर्सहरूसँग पनि एकदम भनौँ न अलिकति छट्टु टाइपकै थियो बच्चामा त म। अनि त्यस पछाडि त्यस्तै हो, रमाइलो हुन्थ्यो। स्कुल्स त्यहाँ भयो। त्यसपछि +2 मैले हाई स्कुल चाहिँ मेरो यो नोबल एकाडेमी भनेर यहीँ बान्छामै थियो, त्यहाँ गरेँ। अनि त्यसपछि त्यो पछि त्यो कलेज पछि चाहिँ कहाँ गयो? +2 चाहिँ अब युजली सानो समयको भयो भएर होला त्यस्तो धेरै चाहिँ मेमोरिजहरू चाहिँ त्यस्तो धेरै चाहिँ भएन होला। सायद 2 इयर्सको पनि 1.5 जस्तो हुन्थ्यो होला सायद। जस्ट इट वाज क्वाइट गुड दो। अब त्यसपछि ब्याचलर्स भयो। त्यसपछि +2 पछि चाहिँ म ब्याचलर्स मेरो एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट हो मेरो ब्याचलर्स मैले गरेको। सो ब्याचलर्स गर्दै आई वेन्ट इन्टु मोडलिङ इन्डस्ट्री भनौँ। त्यसरी चाहिँ मेरो मोडलिङमा चाहिँ इन्ट्री भएको ब्याचलर्सकै डेजतिर। मोडलिङको कुराहरू अहिलेसम्म फेरि सोच्छु, फेरि पनि अब अलिकति पर्सनलतिरै जान चाहे होइन। सो कस्तो खालको साथीहरूसँग ग्रो अप हुँदै गयो होइन, अझै अगाडि बढ्दै गयो? साथी सर्कल कस्तो थियो प्रशान्तको चाहिँ? मेरो साथी सर्कल एकदम मैले अहिले चाहिँ मेरो साथीहरू बाहिर गइसक्यो है। आई मिस देम। मेरो बच्चामा भएको अब मेरो स्कुलिङको साथीहरू भन्छ आई स्टिल रिमेम्बर हाम्रो रमाइलो क्षणहरू विथ अब साथीहरूको नामै मेन्सन गर्दा हाम्रो निरज मादेनहरू है, यिनीहरू छ। अब 2-4 जना साथीहरू थियो हाम्रो, रमाइलो थियो। एकदम चाटु साथीहरू थियो त्यो बेला चाहिँ, एकदम धेरै थियो, एकदमै धेरै भनौँ न। एउटा कुनै चिजलाई पनि एकदमै धेरै लेन्दी लगेर के चिज गरे गर्ने क्या। क्लासमा पनि त्यस्तै थियो। अब टिचरहरूले पढाइरहेको हुन्छ, टिचरहरूले पढाइरहेको बेलामा पछाडिबाट वेड नोज निकालेर डिस्टर्ब गरिदिने, त्यही त हो नि। अनि म सबभन्दा मेमोरेबल चाहिँ के हुन्थ्यो भनेपछि एक्लै फस्यो भने चाहिँ अलिकति डर लाग्ने होइन, त्यस्तो हुन्थ्यो। अब साथीहरू 2-3 जना फस्यो भने चाहिँ रमाइलो, 2 जना फस्यो भने 1 जना रमाइलो गरेर त्यस्तो खालको थियो हाम्रो साथीहरूको सर्कल चाहिँ। मोस्ट अफ हाम्रो पुष्कर भन्ने साथी थियो क्या। त्यो 2 जना भन्ने साथीहरू चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ एकजना मात्र फस्यो भने, म मात्र फस्यो भने मलाई डर लाग्थ्यो, एकदम डर लाग्थ्यो। म र त्यो साथी फस्यो भने चाहिँ रमाइलो लाग्थ्यो मलाई। त पनि छ म पनि छु रमाइलो भनेर त्यस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो जस।
सो कुनै त्यस्तो इन्सिडेन्टहरू अब यस्तो सम्झिनु पर्दाखेरि चाहिँ स्कुलमा गरेको हुन्छ अथवा कलेजमा गरेको त्यस्तो कुनै छट्टु खालको चाहिँ होइन जुन चाहिँ आफूलाई गिल्टी पनि फिल भएको तर रमाइलो पनि भएको के त्यस्तो खालको त्यस्तो त छ दाइ। अब भन्नुपर्दा क्लास 9 को कुरा होला सायद। 9 मा चाहिँ हाम्रो एकजना टिचर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पढाइरहेको बेलामा हामी चाहिँ अब त्यो बेलामा वेलकम मुभी भर्खर आएको थियो सायद। वेलकम मुभीको एउटा डाइलग थियो नाना पाटेकरको त्यो आलु लेलो भन्ने होला। अनि एउटा साथीले आलु लेलो भन्ने, अर्कोले कान्दा लेलो भनिदिने। त्यसरी जस टिचरले उता पढाइरहेको बेला, उता फर्किरहेको बेलामा वी युज टु डु दो स्टफ। अनि त्यस पछाडि हामी चाहिँ यताबाट गएर डिस्टर्ब गर्ने, अनि टिचरले यता हेर्यो भने सबैजना चुप लाग्दिने, अब कसले गर्यो। अनि वी लिटरली के गर्यो भन्दाखेरि हामीले टिचरले रुनुपर्ने अवस्था आयो क्या। वी मेड आवर टिचर क्राइड त्यति बेला। अनि अहिले चाहिँ सम्झिँदा चाहिँ अब आई सुडन्ट ह्याभ डन द्याट भनेर चाहिँ अहिले आउँछ है। अब त्यो गिल्टी मोमेन्ट अहिले छ, बट देन त्यो बेलामा चाहिँ अब त्यो बच्चाको बेला याद पनि नहुने, रमाइलो भनेर गरिन्थ्यो त्यस्तो। सो द्याट्स द मोस्ट मेमोरेबल वान। अनि येट अ गिल्ट द्याट आई क्यारी भनौँ न, त्यो चाहिँ रमाइलो थियो। फर्स्टमा पनि त्यति बेला पनि। अनि कहिले सरलाई गएर होइन सर आइ एम सरी भनेर पछि भन्नुभयो कि भएन त्यस्तो? त्यो बेलामा अब सरी त भन्यो, बट देन हामी कोअर्डिनेटरको रुममा छिरिसकेको थियो। कोअर्डिनेटरको रुममा 3-4 जनालाई लगेर राखिसकेको थियो। तिमीहरू यस्तो गर्ने भनेर गाली खाइरहेको थियो। अब के चुप लगाएर बस्नु परिहाल्यो। चुप लगाएर बस्यो, होइन सर यस्तो भन्यो। त्यस्तै हो, त्यस्तो धेरै त्यो गर्ने। पछि हामीलाई सरी भन्नु लाग्यो, सरी भनेर अनि स्कुलमा त्यस्तो भयो? स्कुलको बेला चाहिँ त्यस्तो भयो कि भएन? हुन्छ नि अब टिचरले पिटिरहँदाखेरि पनि हुन त दुख्न त दुखिरहेछ हातमा होइन, तर पनि हाँसिरहने खालको त्यस्तो खालको इन्सिडेन्टहरू भएको छ कि छैन? त्यस्तो त हाम्रो एसएलसीको दिने बेलै भएको थियो एकदम। एसएलसीको बेला चाहिँ हाम्रो लास्ट इयर अफ स्कुल भएको हुनाले पनि अब बच्चामा 10 क्लास भन्ने बित्तिकै अलिक सिनियर जस्तो लाग्ने स्कुलको बेला। अब 10 पछिको कोही पनि नहुने, अब सिनियर भनेको हामी जस्तो लाग्थ्यो। अनि टिचरहरूसँग पनि एकदम वेट गर्थ्यौँ। टिचरहरूले अब एकचोटि झापड पनि खाएको छु मैले, नखाएको होइन। हामी चाहिँ अब त्यो बेलामा रेस्लिङ खेल्थ्यो क्या, हामी क्लासमै रेस्लिङ खेल्थ्यौँ नि। अनि त्यो बेलामा एकदम चलिरहेको भनेको नेक्सस टिम भनेर यस्तो गर्थ्यो क्या हामी त्यो बेला रेस्लिङको। अनि द्याट्स वाट वी फलोड हामीले पनि। अनि त्यस पछाडि क्लासमा एकजनालाई मुख छोप्ने अनि पब्लिक भनेर हान्ने गर्थ्यो क्या। नेक्सस टिम आयो भनेर मुख छोपेर बङ्की बङ हान्ने। अनि त्यो बेलामा अनि हाम्रो एउटा सोसल पढाउने टिचर हुनुहुन्थ्यो, गोविन्द भनेर नाम थियो सायद, गोविन्द सरजी हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँले चाहिँ ठ्याक्क देख्नुभयो क्या। त्यो मोमेन्टमा चाहिँ मैले चाहिँ अनि हानिरहेको थिएँ क्या। त्यो मोमेन्टमा मैले हानिरहेको भएर अनि वाइ आई डिड भनेर प्रश्न त आयो है त्यो पछि चाहिँ मलाई। तर त्यो मोमेन्टमा त रमाइलो हो। अब साथीभाइसँग समातेर सरले झापड हानिहाल्नु भयो त्यस बेला। यस्तो नमजाले झापड खाथेँ, मलाई अहिलेसम्म त्यो याद आउँछ क्या। अनि एज आई सेड होइन, एक्लै झापड खाँदा मलाई के डर लाग्थ्यो भने चाहिँ 2 जना झापड खाँदा चाहिँ आई फिल त्यो मोमेन्ट चाहिँ रमाइलो भएको थियो अहिले सम्झिँदा। कोही न कोही साथी छ भन्ने खालको चाहिँ फिल चाहिँ हुन्थ्यो होला होइन? मैले मात्र एक्लै पिडा खाएन, एटलिस्ट कोही न कोही त छ, कोही न कोही छ मसँग खाने भनेर जस एकअर्काले हेर्दा चाहिँ हाँस्ने हुन्थ्यो क्या हामी। बदिन सरको अगाडि हाँस्न नि पाएन, त्यस्तो हुन्थ्यो। अनि गीत चाहिँ कहिलेबाट गाउनु मन लाग्यो त प्रशान्तलाई? गीत चाहिँ आई युज टु सिङ, थाहा नै छैन मलाई खासै भन्नुपर्दा। बच्चैदेखि म अलिकति इन्ट्रेस्टेड थिएँ। अनि आफै हमिङ गरेर हुन्थेँ। अनि रमाइलो चाहिँ रमाइलो लाग्थ्यो गीत गाउन। अब भगवान्ले एकदम राम्रो स्वर नदिए पनि आई वाज प्रिटी मच इन्ट्रेस्टेड इन सिङ्गिङ है, त्यस्तो चाहिँ थिएँ। अनि त्यस पछाडि रहर चाहिँ मलाई बच्चैदेखि थियो। मलाई भन्छन्थ्यो बुवाले पनि पहिला अब स्कुल जाने बेलामा सर्ट लाउनु पऱ्यो भने माथि टक्क कोठामा गयो भने बुवाहरू अब कोही मान्छेहरू सुतिरहेको छ भने पनि म चाहिँ गीत गाएर गएर लगाइरहेको हुन्थ्यो अरे क्या सर्टहरू लुगाएर पनि। अनि त्यस पछाडि अनि डिस्टर्ब भएर उठेँ भनेर त्यस्तो टाइपको पनि भन्छन्थ्यो क्या। अनि एज आई रिमेम्बर म बच्चैदेखि गाउन चाहिँ रहर थिएँ भनौँ। अनि फेभरेट सिङ्गर्सहरू त्यस्तो केही जसको गीत चाहिँ सुनेर हुर्केको त्यस्तो कोही सिङ्गर्सहरू हुनुहुन्छ? मलाई चाहिँ आइ एम मोर मच इन्टु क्लासिक सङमा चाहिँ म क्लासिक्समा चाहिँ अलिकति रमाइलो लाग्ने भएको भएर मलाई नारायण गोपाल है। अनि त्यस पछाडि हाम्रो रबिन शर्माको उहाँहरूको चाहिँ। अनि अर्को भन्नाले दीप श्रेष्ठजीको, उहाँहरूको चाहिँ मलाई चाहिँ अलिक रमाइलो लाग्ने। अलिकति क्लासिकमा चाहिँ अलिकति म इन्ट्रेस्टेड छु खास। सो यहाँ अझै 2टा सङ्ग रिक्वेस्ट आएको छ, चरी मर्यो सिसेको गोलीले भनेर रश्मिजीले चाहिँ भन्नुभएको छ। अनि अर्को रोमेल आचार्यले चाहिँ एउटा मिठो गीत सुनाउनु ब्रो रे। सो आर यु रेडी कुनै गीत सुनाउनुको लागि कि अब एकछिनमा सुनाउने के गर्ने?
सो जे गर्दा नि हुन्छ, इट्स हाउ द सोज गोज अन भने जसरी। सोज अब एकदमै चिल पाराले जान्छ होइन, सो गफ नै गर्ने हो, रमाइलो रमाइलो गफ नै गर्ने हो। सो इफ यु आर ओके देन वी क्यान सिङ एनी अफ द सङ्ग्स होइन, यु क्यान सिङ एनी अफ द सङ्ग्स अहिलेको लागि हुन्छ। चाहिँ। मैले भर्खर अघि निशाजीको चाहिँ उहाँको चाहिँ रिक्वेस्ट आएको अनुसारले म त्यो हतारिँदै बजाएपछि चाहिँ गाइदिन्छु। ल ल लेट द भ्युअर्स नो आई एम नट गुड एट इन्स्ट्रुमेन्ट है, म त्यस्तो राम्रो चाहिँ बजाउन आउँदैन। आइ एम जस्ट गन प्ले विथ द कर्ड्स है। ओके अनि टु नो मेरो गिटारको पनि स्ट्रिङ पनि गएको छ एउटा चाहिँ। ठिकै छ। सो हतारिँदै बतासिँदै Here we go है त। छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै, पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई पाउनु म कहाँ कहाँ माया हतारिँदै बतासिँदै हो तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ, तिमीलाई नदेखि तिम्रो अनुहार आँखैमा मेरो बसिसकेछ माया। थ्याङ्क यू। वाह, that was really lovely song by प्रसाद। एकदमै सायद सचिन राज वैद्यले पनि सुनिरहेको चाहिँ हुनुपर्छ होला, हाम्रो लाइक पनि गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, एकदमै रमाइलो गीत गाउनु भयो प्रशान्तले। यसो कमेन्टमा लेख्नुहोस् है त कस्तो लाग्यो भनेर। अनि त्यसपछि अब रिक्वेस्टहरू पनि पठाउँदै गर्दै गर्नुहोस्, अथवा यु क्यान आस्क एनी क्वेसन्स। अब एकदमै राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन। सो उहाँलाई अब केही भन्न चाहनुहुन्छ अथवा गीत मार्फत उहाँलाई केही न केही भन्न चाहनुहुन्छ भने पनि यु क्यान कमेन्टमा लेख्न सक्नुहुन्छ, म यसो पढेर तपाईँलाई सुनाइदिन्छु। सो प्रशान्त, अब लेट्स टक अबाउट यो मोडलिङको करियर होइन। मोडलिङ कसरी स्टार्ट भयो त, कहिलेबाट रहर लाग्न थाल्यो मोडलिङमा? मोडलिङ चाहिँ खास कस्तो थियो भनेपछि पहिला चाहिँ म खास +2 ब्याचलर्स भर्खर पढ्ने बेला पनि अलिकति स्किनी नै थिएँ है। अनि बट देन अनि स्किनी थिएँ, अनि हाइट चाहिँ अलिकति ठिक्क एभरेज भनौँ न, मोडलिङलाई चाहिँ हुने खालको हाइट थियो। अनि त्यस पछाडि कतै बाटोतिर भयो भने अलिकति पसलको मान्छेहरूले कहिले काहीँ हुन्छ नि त्यस्तो केही गर्न गएको बेलामा तपाईँ मोडलिङ गर्नुहुन्छ भनेर सोध्थ्यो। अनि म चाहिँ इन्ट्रेस्ट चाहिँ भित्र मनमा चाहिँ अलिअलि जग्गा त्यसरी हुन्छ नि, सोध्ने बेलामा होइन भन्थ्यो, तर मनमा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो क्या। अनि टाइम नगएको त्यस्तो टाइपको क्वेसन्सहरू चाहिँ आउँथ्यो मलाई। अनि मैले चाहिँ त्यसरी चाहिँ इन्ट्रेस्ट डेभलप भयो भनौँ, त्यो पनि एउटा हुन्छ नि इच्छुक चाहिँ यो पनि हुन्छ है भन्ने जस्तो चाहिँ भएको थियो। अनि त्यसै गरी मेरो सायद ब्याचलर्सको 6 सेमेस्टरतिर थियो होला। अनि हाउस अफ फ्यासन चाहिँ मैले फलो गरेर आएको थिएँ। हाउस अफ फ्यासन चाहिँ मैले 2nd 3rd सिजनबाट चाहिँ फलो गरेर आएको थिएँ। अनि द मोमेन्ट आई गट टु नो हाउस अफ फ्यासनको चाहिँ फर्म खुलेको छ एन्ड एभ्रिथिङ, रेजिस्ट्रेसन आर ओपन भनेर भनेपछि फेसबुकमा देखेपछि चाहिँ फलो गर्दा गएको थिएँ। फेसबुकमा चाहिँ ठ्याक्कै अब यो चाहिँ नयाँ सिजन सुरु हुन लागेको थियो। अनि मैले चाहिँ त्यो आएको भोलिपल्ट नै मैले फर्म भरिसकेको थिएँ क्या त्यो। तर मैले कसैलाई भन्न चाहिँ भनेको थिइनँ द्याट जोइनिङ हाउस अफ फ्यासन भनेर, बिकज आई वाज प्रिटी स्केयर क्या त्यति बेलामा। अनि त्यो जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ आफूलाई के प्रिपेयर गरिरहेको थिएँ भने चाहिँ फिजिकल्ली चाहिँ अलिकति फिट गर्न खोजिरहेको थिएँ। सो आई जोइन जिम पनि भनौँ है, त्योभन्दा अगाडि चाहिँ जिम गरेर चाहिँ अलिकति फिजिकल्ली पनि अलिकति आफूलाई डेभलप गरेको थिएँ। अनि त्यस पछाडि एन्ड देन मैले फिल गरिसकेपछि त्यसको सर्टेन डेज पछि चाहिँ मलाई कल आयो, देयर इज अ अडिसन भनेर। अनि हाम्रो यो आइला लाउन्जमा गरेको थियो अडिसन चाहिँ। अडिसनमा गइसकेपछि घर आइसकेपछि चाहिँ अनि अब वी निड टु वेट फर द कल्स है, अब सेलेक्ट भयो कि भएन भनेर। अब फर्स्ट टाइम त्यसरी ट्राई गरेको, कलै आउँदैन, मलाई एकदम डर लाग्यो, भइरहेको छु कि छैन, सेलेक्ट भयो कि भएन भनेर डर लाग्यो। अनि त्यस पछाडि मैले त्यो पनि अब कुनै आधा त्यो उनी थिएन कि कसरी सोधौँ भनेर पनि एकदम अप्ठ्यारो लाग्ने। अनि त्यस्तै वेट गर्दा गर्दै आई गट अ कल कि आई गट सेलेक्टेड भनेर।
अनि त्यस पछाडि चाहिँ हाम्रो सुरु भयो, क्लासेसहरू सुरु भयो, ग्रुमिङ क्लासेसहरू। त्यसरी चाहिँ मोडलिङ इन्डस्ट्रीमा चाहिँ हाउस अफ फ्यासन चाहिँ मेरो फर्स्ट मोडलिङ एजेन्सी हो जहाँबाट चाहिँ म लिङ्क भएको चाहिँ र एन्ट्री गरेको मोडलिङ इन्डस्ट्रीमा नि त्यहीँबाट। अनि त्यसपछि म्यान हन्टको यात्रा चाहिँ कहाँ स्टार्ट भयो, कसरी स्टार्ट भयो? हजुर, सो यस्तो भयो, मोडलिङमा मेरो हाउस अफ फ्यासनमा गइसकेपछि चाहिँ मेरो ग्रुमिङ्सहरू डेभलपमेन्टहरू भयो भनौँ आफूमा पनि। मलाई चाहिँ अब फर्स्टमा अलिकति मासहरूमा अलिकति आफूलाई प्रेजेन्ट गर्न डर लाग्थ्यो भनेपछि त्यहाँबाट चाहिँ अलिकति भनौँ न अलिकति हौसला आयो भनौँ। अनि त्यस पछाडि हाम्रो फाइनल कन्टेस्टमा समहाउ आई गट लकी टु ब्याग होइन सेकेन्ड रनर अपको टाइटल र इन्टेलेक्चुअल पर्सनालिटी भनेर दुइटा मैले सब टाइटल पनि पाएँ। र त्यो पाइसकेपछि एउटा कन्फिडेन्स बिल्डअप पनि भयो म आफूमा। र अनि यो सिधिसकेपछि अब नेक्स्ट स्टेप चाहिँ के गर्ने भन्ने मलाई एउटा दिमागमा चाहिँ पहिल्यै थियो। अनि मैले चाहिँ म्यान हन्ट भनेर चाहिँ मैले त्यो बेलामै राखिसकेको थिएँ कि नेक्स्ट स्टेप चाहिँ आई विल टेक म्यान हन्ट भनेर चाहिँ मैले त्यो बेलामा सोचिसकेको थिएँ। र मेरो ब्याचलर्स पनि सिद्धिएको थियो ठ्याक्कै, ब्याचलर्स सिद्धिएको थियो। अब अलिकति खाली नै थियो। अनि त्यसपछि आई वाज वेटिङ फर द रिजल्ट है। अनि त्यस पछाडि एउटा जब गर्थेँ, म जब गर्थेँ जसमा चाहिँ आई वर्क फर अ मन्थ। अनि ठ्याक्कै म्यानहरूको रेजिस्ट्रेसन ओपन भनेर फेरि यस्तो एउटा देखेँ है फेसबुकमै, मैले मेसेज गरिरहेको थिएँ। अनि त्यस पछाडि जब गर्दा गर्दै आई ह्याड टु क्विट इट जस्ट बिकज आई निड टु गो फर दि म्यान हन्ट। अनि मलाई चाहिँ अलिक टाइम पनि दिनुपर्ने भएको भएर म्यान हन्टको लागि चाहिँ मैले जब पनि छोडेँ। अनि घरमा चाहिँ वाइ डिड यु क्विट भनेर चाहिँ भन्छन् त। मलाई आफ्नो प्यासन चाहिँ मलाई मोडलिङमा थियो भने चाहिँ त्यही भएर मैले चाहिँ अब दायाँ बायाँ केही नसोचिकन म गएँ म्यान हन्टको लागि चाहिँ। त्यसरी म म्यान हन्टमा गएको। अनि म्यान हन्टमा छिर्दाखेरि चाहिँ एउटा थिएँ भनौँ न, म्यान हन्टमा छिर्दाखेरि चाहिँ अब अलिक डिफ्रेन्ट नेचरको थियो भने म्यान हन्टबाट निस्किँदाखेरि चाहिँ म झन् डेभलप्ड भएर चाहिँ निस्केको चाहिँ म आफूलाई नै फिल गर्छु। बिकज त्यो मोमेन्टमा ग्रुम गरिएको हामीलाई द म्यान हिमसेल्फ अनुप सक्सेना सर, उहाँले पनि हामीलाई ट्रेन गर्नुभएको थियो। र सँगसँगै सनी साकेर दाई उहाँले पनि ट्रेन गर्नुभएको थियो। इट वाज क्वाइट रमाइलो थियो। अब ट्रेनिङ भन्दा पनि सबैजना भनौँ न एउटै धेरैजना कन्टेस्टेन्टहरू थियो, 15 जना कन्टेस्टेन्टहरूमा अब एउटै ठाउँबाट मात्र नभइकन धेरैवटा ठाउँ भएको हुनाले चाहिँ अलि इट वाज गुड टु बी अराउन्ड विथ डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्री भनौँ न, डिफ्रेन्ट पार्ट्स अफ द अब एउटै ठाउँको है। अनि सबैजनासँग राम्रै भयो। इट वाज गुड। द्याट्स हाउ आई एन्टर्ड म्यान हन्ट भनौँ न। सो ट्रेनिङमा चाहिँ के कुरा सिक्नु भयो? एउटा त ग्रुमिङको कुरा भइ नै हाल्यो होइन, त्यो बाहेक तपाईँले अरू कुराहरू चाहिँ के सिक्नु भयो? कस्तो खालको ट्रेनिङहरू चाहिँ गर्नु परेको थियो, अटेन्ड गर्नु परेको थियो? हाम्रो ट्रेनिङ चाहिँ कस्तो थियो भनेपछि एउटा पर्सनालिटी डेभलपमेन्ट भनेर मेनली फोकस भएको। अब कस्तो भने चाहिँ अब इट्स अब हाउस अफ फ्यासन चाहिँ मोडलिङ कन्टेस्ट मात्र भयो, मोडलिङ कन्टेस्ट भयो। अब हाम्रो यो म्यान हन्ट चाहिँ पेजेन्ट सो भएको हुनाले चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ भने चाहिँ मैले त्यहाँबाट थाहा पाएको वेन आई इन्टर्ड म्यान हन्ट है। त्यस पछाडि चाहिँ अब कस्तो हुँदो रहेछ भनेपछि म्यान हन्टमा चाहिँ अब हिँड्ने मात्र भएर पनि भएन है। अब त्यस पछाडि बोल्न पनि सक्नुपर्ने भयो। अब मलाई चाहिँ बोल्न मासको अगाडि अब त्यो धेरै मासको अगाडि बोल्न चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो एज अ सेड है। त्यस पछाडि म्यान हन्टमा छिरिसकेपछि चाहिँ मलाई आई वाज प्रिटी स्केयर क्या। अब गइसकेपछि सबैजना कन्टेस्टेन्टहरू त्यसपछि सबैजना आफ्नो ठाउँमा सबैजना खतरा जस्तो लाग्ने, म गर्न सक्छु किन भनेर आफैलाई डाउट आउँथ्यो क्या फर्स्टमा। डर पनि लाग्थ्यो अब यो हुन्छ कि हुँदैन, एम आई इन द राइट प्लेस भन्ने पनि लाग्थ्यो कहिले काहीँ चाहिँ आफूलाई त्यो डर लाग्ने भयो क्या। अनि त्यस पछाडि विदिन सम डेज अब ग्रुमिङमा हामीलाई कसरी हिँड्न सिकाउने है, अब कसरी बोल्न सिकाउने, कसैलाई आफूलाई प्रेजेन्ट गर्ने एभ्रिथिङ हुन्थ्यो। अब डिफ्रेन्ट पर्सनालिटीहरू पनि आउनुहुन्थ्यो है। अब फोटोग्राफरहरूको अगाडि फोटो सेसनको बेलामा कसरी पोज दिने एभ्रिथिङ वाज टट इन द म्यान हन्ट है। अनि यो गर्दा गर्दै चाहिँ अब हाम्रो सिधै अनि कसरी बोल्ने भनेर पनि डर लाग्ने भएको हुनाले हाम्रो सर हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रोसँग भनौँ न ट्रेन दिनुभयो हामीलाई चाहिँ। इट वाज गुड। अनि लास्टमा चाहिँ अब गर्दा गर्दै चाहिँ आफूलाई चाहिँ बेटर वेमा चाहिँ ल्याउन सक्यो भनेर नै मलाई फिल चाहिँ हुन्छ अहिले चाहिँ। सो यो सुरुमा अब तपाईँले जोइन गर्ने बेलामा एप्लिकेसन दिनुभयो, त्यसपछि सेलेक्ट हुनुभयो होइन, त्यसपछि अरू पनि साथीहरू आउनुभयो होइन, 19 जना 20 जना होइन। त्यो बेलामा चाहिँ कस्तो लागिरहेको थियो उहाँहरूलाई हेर्ने बेलामा चाहिँ?
उहाँहरूसँग तपाईँ पनि हुँदाखेरि चाहिँ होइन अब म जित्छु कि जित्दिनँ होइन म हुन्छु कि हुँदैन भन्ने खालको होइन अब सबैजना त्यस्तै खालको खतरा खतरा नै हुनुहुन्छ होइन आउनेहरू त भनेपछि त्यो बेलामा आफ्नो हजुर। मनमा चाहिँ के चलिरहेको थियो त्यो मोमेन्टमा चाहिँ मेरो के थियो भनेपछि फर्स्ट डे सबैजनासँग इन्ट्रोड्युस हुने बेलामा चाहिँ मैले अरूसँग जज भन्दा नि मैले आफैमा मात्र जज गरेर थिएँ खास भन्यो भने चाहिँ ए, okay. फर्स्ट डे चाहिँ किनभने म आफै स्केयर्ड थिएँ नि त अनि त्यस पछाडि अब इट्स अ कम्पिटिसन यस इट इज है अब म मान्छे अब एउटा इच्छा चाहिँ एउटा टाइटल जितौँ भन्ने जसलाई नि इच्छा त हुन्छ प्र्याक्टिकली स्पिकिङ है तर मनमा अर्को एउटा के भावना थियो भनेपछि जितार भन्ने आफ्नो ठाउँमा थियो अनि बट देन म यहाँ आएको छु आई विल गेन सम एक्सपिरियन्स म आफूलाई डेभलप गरेर भए पनि जान्छु जित्यो भने जितिहालेँ जितेन भने पनि म राम्रो डेभलप चाहिँ लिएर जान्छु यहाँबाट केही सिकेर चाहिँ जान्छु भनेर चाहिँ मनमा आएको थियो सबैजना साथीहरूलाई हेर्दाखेरि चाहिँ सबैजना आफ्नो ठाउँमा आफ्नै खतरा थियो सबैजना एक से एक राम्रो थियो क्या अनि त्यस पछाडि अरूलाई भन्दा पनि मैले चाहिँ आफैलाई नै एनालाइज गरिरहेको थिएँ कि त्यो मोमेन्टमा फर्स्ट डे चाहिँ मलाई त्यस्तो फिल भएको थियो ओके तपाईँलाई म फर्दर क्वेसनहरू सोध्छु होइन तर त्योभन्दा अगाडि यहाँ धेरै रिक्वेस्ट आइसकेको रहेछ कि तपाईँलाई फेरि गीत गाऊ भनेर निशाले चाहिँ अघिको गीतको लागि चाहिँ थ्याङ्क यू भन्नुभएको छ अनि त्यसपछि सरिता लामाजीले चाहिँ असम सिङ्गिङ प्रशान्त अनि होप यु बोथ अफ यु आर डुइङ ग्रेट भनेर त्यस्तो भनेर पनि लेख्नु भएको रहेछ अनि अर्को प्रतिमाले चाहिँ लोलाएका ती ठुला भनेर चाहिँ गुलाम अली को चाहिँ गीत चाहिँ सुन्न चाहिँ चाहनु भएको रहेछ सो यु क्यान सिङ एनी सङ्ग्स अहिलेको लागि चाहिँ इफ यु वान्ट एनी सङ्ग्स हुन्छ म अर्को एउटा चाहिँ मेडली छ है उहाँले त्यहाँ लोलाएका भनेर भन्नुभएको रहेछ लोलाएका एकदम गाह्रो लाग्छ मलाई चाहिँ मेरो त्यो किनकि त्यो भोकालै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ लोलाएको ठाउँमा म आई विल ट्राई टु सिङ अ सङ हिन्दी सङ हो है अलिकति मेलोडी छ सो यो चाहिँ फोटो से छुलो तुम भन्ने गीत छ है मैले गीतको लिरिक्स चाहिँ बिर्सेँ यसको अन्तरा के थियो नि बिर्सेछु क्या यो चाहिँ मैले गीत बिर्सेँ म अर्को गाउँछु ल प्यार दिवाना होता है भनेर ल हुन्छ सुनो किसी शायर ने ये कहा बहुत खूब मना करे दुनिया लेकिन मेरे महबूब हो नहीं सुनता उसको जल जाना होता है हर खुशी से हर गम से बेगाना होता है प्यार दीवाना होता है मस्ताना होता है हर खुशी से हर गम से बेगाना होता है यो चाहिँ प्यार दीवाना होता है फोटो से छुलोको मलाई अन्तरा है जग ने छीना मुझसे मुझे जो भी लगा प्यारा सब जीता किए मुझसे मैं हरदम ही हारा तुम हार के दिल अपना ये रीत अमर कर दो होठों से छू लो तुम मेरा गीत अमर कर दो थ्याङ्क यू द्याट वाज फेरि पनि एकदमै रमाइलो गीत गाइदिनु भयो दुईटा गीत होइन एउटा भनेको थिएँ अलिअलि भए पनि दुईटा गीत गाइदिनु भयो लिरिक्स बिर्सेपछि दुईटालाई मिक्सअप गरिदियो सो अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि प्रशान्तलाई अब म्यानहन्टकै कुरा गरौँ होइन त्यसमा साथीहरू कस्तो अब रमाइलो साथीहरू भयो कि अब त्यतिकै कम्पिटिसन हुने बेलासम्ममा मात्र साथी भयो कि कस्तो लङ टर्म फ्रेन्ड्सहरू बन्यो कि बनेन साथीहरू रमाइलो छ अहिले पनि वी आर कनेक्टेड भनौँ त्यस्तो कम्पिटिसनको हिसाबले चाहिँ खासै लिएन हामीले किनभने ड्युरिङ द ट्रेनिङ
कसै न कसैको केही चिजमा विकनेस भयो भने पनि एकअर्काले चाहिँ अब सिकाउने गर्थ्यो क्या। त्यो हामीले अब एकजनाको नराम्रो भयो भने लेट इट बी भनेर उसलाई त्यो त्यही वेमा छोडेर हामी त्यस्तो चाहिँ गर्दैनथ्यो। अब म केहीमा ठिक छ भनेपछि आई ट्राई टु टिच देम है। अब उहाँहरूको मभन्दा केही राम्रो छ भने म उहाँहरूबाट सिक्ने गर्थेँ क्या। बिकज भनिन्छ नि सिक्नको लागि वी डोन्ट निड टिचर नै क्या, हरेक कुराबाट सिक्न सकिन्छ नि त। अनि अब डिफ्रेन्ट कन्टेस्टेन्टहरूको डिफ्रेन्ट एबिलिटिज, डिफ्रेन्ट ट्यालेन्ट, डिफ्रेन्ट स्किल हुन्छ नि त। सबैजनाको आफ्नो थियो, सबैजनाकोबाट पनि सिकिन्थ्यो, सबैजनालाई अब आफूले गर्न सक्ने पनि आफूले गरिन्थ्यो। त्यो कम्पिटिसन भनेर एज अ कम्पिटिटरको रूपले मात्र पनि लिइँदैन थियो। अब फ्रेन्ड सर्कल राम्रै बनेको थियो, सबैजना रमाइलो हुनुहुन्थ्यो। अब डिफ्रेन्ट सिटिजहरूबाट आउनु भएको थियो है हाम्रोमा। अब कोही महेन्द्रनगरको हुनुहुन्थ्यो, कोही विराटनगर है। त्यसरी सबैजना एउटै ठाउँमा एउटै सर्कलमा बसिसकेपछि सबैजना रमाइलो थियो। त्यस्तो कम्पिटिसन भनेर कम्पिटिसनको हिसाबले मात्र चाहिँ लिएको थिएन। अहिले पनि वी आर कनेक्टेड। अहिले पनि अब कुनै सोजहरूमा कहिलेकाहीँ टुगेदर हुन्छ, त्यस्तै हुन्छ। त्यस्तो रमाइलो सबैजना, त्यस्तो कम्पिटिसन भनेर चाहिँ लिएन धेरै जस्तो। यस्तो केही क्लोज फ्रेन्ड्सहरू एकदमै जोसँग चाहिँ बेला बेलामा चाहिँ धेरै अलिकति टचमा भइराख्ने त्यस्तो फ्रेन्ड्सहरू म्यान अन इन्टरनेसनल 2019 को यस्तो कोही पनि भयो? अहिले आफ्टर द सो पनि एकदम टचमा भइरहेको भने चाहिँ अब विवेश छ, हिजो कुरा गरिराख्नु भयो। आर्यन पनि हो। आर्यन चाहिँ हाम्रो कस्तो भयो भने चाहिँ आर्यन चाहिँ हाम्रो मिस्टर ग्लोबल जित्नु भएको। उहाँ चाहिँ कस्तो भयो भने उहाँको र मेरो चाहिँ हाउस अफ फ्यासनमा पनि भेट भइसकेको पऱ्यो कि फेरि। हाउस अफ फ्यासनमा पनि हामी सँगै थियो। सो त्यहाँबाट हामी म्यानहनमा पनि सँगै भयो समहाउ। अनि त्यस पछाडि अहिले पनि वी आर कनेक्टेड। अनि विवेश भयो, सञ्जय, रवि, जोन भन्ने छ, सबैजनासँग जस अहिले पनि वी आर कनेक्टेड। त्यस्तो छैन भनेर चाहिँ छैन, सबैजना क्लोजै छ। ओके। तपाईँको अब अर्को कुरा गरौँ भने यो मिस्टर इन्टरनेसनलको जर्नी चाहिँ कस्तो भयो, कस्तो भइरहेको मिस्टर इन्टरनेसनल? सो टकिङ अबाउट मिस्टर इन्टरनेसनल, इट वाज एकदम रस भनौँ मेरो चाहिँ। बिकज म्यान हन्ट हाम्रो फेब्रुअरी 1तिर भएको थियो फिनाले चाहिँ। अनि मेरो चाहिँ उताबाट कल चाहिँ फेब्रुअरी 14मै थियो क्या। सो एकदम सर्ट पिरियड अफ टाइम थियो। अनि त्यस पछाडि म्यान हन्ट सिधैको विदिन 10-14 डेजमै म चाहिँ उता गइसक्नु पर्ने भएको थियो। आई स्टिल रिमेम्बर ब्याक स्टेज, मलाई यहाँ म्यान हन्टको ब्याक स्टेजमा द मोमेन्ट आई लिफ्टेड द त्यो मिस्टर इन्टरनेसनलको ट्रफी। अनि त्यस पछाडि म अरू साथीहरूसँग बाहिर निस्किरहेको, ठ्याक्कै ब्याक स्टेज निस्किरहेको थिएँ। अनि अनुप सरले चाहिँ मलाई ल तिम्रो पासपोर्ट रेडी छ कि छैन, तिमी चाहिँ गइहाल्नुपर्छ है भनेर यसरी भन्नुभएको थियो क्या। मलाई अहिलेसम्म त्यो चाहिँ याद छ मलाई। त्यो एकदमै रस थियो। त्यो लिएको भोलिपल्टबाट नै मलाई चाहिँ अब प्रिपेयर गर्नुपर्ने थियो म्यानहन्टको मिस्टर इन्टरनेसनलको लागि है। अनि हाम्रो यो मिस्टर इन्टरनेसनल चाहिँ हाम्रो फिलिपिन्समा भएको थियो। अनि विदिन सर्ट पिरियड अफ टाइम आई निड टु फोकस अन मेरो फिजिकलमा है। अब त्यो अब वेट लिफ्टिङहरू हुन्छ कि वर्कआउटहरू कति के गरेर हुन्छ, मलाई एप्स चाहिँ चाहिने भएको थियो क्या। अनि अब सर्टेन भनौँ न 3-4वटा एप्स त थियो होइन, बट देन अलिकति खान थालिसकेपछि गइहाल्ने त्यस्तो हुन्छ नि त। अनि त्यसरी त्यो पनि कन्ट्रोल गरेर एप्स चाहिँ मैले जसरी भए पनि राख्नु पर्ने भएको थियो, त्यसरी मैले त्यो गरेँ। त्यसपछि अब ड्रेसेसहरूको लागि पनि प्रिपेयर गर्नुपर्ने हुन्थ्यो। अनि मैले हाम्रो अनलाइन पनि हाम्रो साक्य सरसँग लिएको थिएँ मैले। उहाँसँग चाहिँ हाम्रो मैले चाहिँ अनलाइन क्लास लिएको हुनाले 3-4 दिन, किनभने उहाँको सरको चाहिँ बाइक एक्सिडेन्टमा खुट्टा फ्र्याक्चर भएको हुनाले चाहिँ मैले इन पर्सन लिन नपाएको थिएँ। उहाँसँग चाहिँ मैले अनलाइन क्लास लिएँ भनौँ न। अनि त्यस पछाडि त्यसरी प्रिपेयर गरेँ मैले मिस्टर इन्टरनेसनल जानलाई। यहाँबाट गएँ, यहाँबाट गइसकेपछि चाहिँ त्यहाँ ल्यान्ड गरिसकेपछि मिस्टर इन्टरनेसनल भनेर चाहिँ हाम्रो छुट्टै एउटा होटल बुक गरेको थियो। अनि फर्स्ट डे म गइसकेपछि एउटा सबभन्दा हाँस उठ्ने कुरा के भएको छ भने त्यहाँ मैले मेरो ब्याग बिर्साएको थिएँ क्या। मैले ट्याक्सीमै ब्याग बिर्सिसकेको थिएँ। अनि हामी चाहिँ त्यहाँ छिर्ने बित्तिकै हामीलाई चाहिँ वेलकम ड्रिङ्क्स र लन्च गराउँदै थियो। त्यहाँ लन्च गर्दै थिएँ। अनि ट्याक्सी ड्राइभर वाज सो गुड कि मेरो ब्याग्स मलाई फिर्ता ल्याइदिइसकेको थियो क्या। अनि त्यस पछाडि हाम्रो लन्च गरिरहेको थियो। अनि हाम्रो उहाँ मिस्टर इन्टरनेसनलको बेला अथवा कुनै पनि पेजेन्ट हो भनौँ न, उहाँ चाहिँ हाम्रो नामले भन्दा पनि हाम्रो देशले बोलाउँथ्यो क्या। प्रशान्त भनेर नबोलाइ पनि हाम्रो नेपाल भनेर बोलाउँथ्यो।
अनि त्यस पछाडि अनि म टक्क खाइरहेको थिएँ अनि नेपाल भन्नु भन्छ मैले हजुर यस्तरी हेरेँ अनि त्यस पछाडि म ट्याक्सी ड्राइभरले चाहिँ ब्याग ल्याइदिएको रहेछ क्या मलाई एकदम खुसी लाग्यो मैले त्यही हो थ्याङ्क यू भनेँ अनि त्यो मोमेन्टमा चाहिँ पिपुल अफ फिलिपिन्स हुन्छ नि सो जेनरस भनेर पनि लाग्यो थियो बिकज हेर्दाखेरि त हामी नेपालीहरू सबैजना र फिलिपिन्सहरू पनि अलिअलि उस्तै लाग्थ्यो क्या अनि सबैजना एउटै टाइपको हेर्दाखेरि सबैजनासँग हाँसेरै बोल्ने त्यस्तो खालको राम्रो थियो सबैजनाको जेस्चर पनि अनि त्यसरी नै सुरुवात चाहिँ त्यसरी भयो मेरो मिस्टर इन्टरनेसनलको डे चाहिँ त्यसरी गर्दै गयो हाम्रो फर्स्टमा चाहिँ हाम्रो 6-7वटा देशको डेलिगेट्सहरू आउनु भएको थियो है त्यसपछि हाम्रो विदिन डेज राति बिहान गर्दै डेलिगेट्सहरू आइरहनु भएको थियो बिकज कसैको फ्लाइट कहिले भएको हुनाले अनि त्यसरी एकअर्कासँग चाहिँ परिचित भयो भनौँ सबैजनासँग अनि सेकेन्ड डेबाटै हाम्रो चाहिँ कस्तो भयो ब्रिफिङहरू गर्न थालिसकेपछि अनि हाम्रो चाहिँ जर्नी मिस्टर इन्टरनेसनलको जर्नी चाहिँ त्यहाँबाट त्यसरी चाहिँ सुरु भएको थियो त्यहाँ 10 डेजको जर्नी भयो मेरो चाहिँ त्यो 10 डेजमा एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो मेरो यहाँको माससँगको अगाडि बोल्न सक्नु र त्यहाँको मासमा पनि आफूलाई प्रेजेन्ट गर्न सक्नु मैले आफूलाई कतिको डेभलप गरेछु भनेर पनि म आफूलाई त्यो बेलामा पनि मलाई फिल भएको थियो क्या एकदमै ठुलो मासमा अगाडि पनि आई कुड टक हुन्छ नि त्यो अगाडि गएर राम्रोसँग बोल्न सक्ने आफूलाई राम्रोसँग प्रेजेन्ट गर्न सक्ने अब नेसनल ड्रेस चाहिँ मेरो यहाँबाट मैले गणेशको अष्टमातृकाको थिमबाट गरेको थिएँ है अनि त्यो ड्रेसलाई पनि अब हाम्रो नेसनल ड्रेसको भनेर छुट्टै हुन्थ्यो कि नेसनल ड्रेसको छुट्टै एउटा कम्पिटिसनै हुन्थ्यो त्यहाँ अनि सबै देशको आफ्नो नेसनल ड्रेस हुन्थ्यो मेरो चाहिँ अष्टमातृका थिमकोलाई लिएर गणेशको गरेको थिएँ त्यो ड्रेसलाई मैले फ्लन्ट गर्नुपर्ने थियो अनि अलिअलि डान्स स्टेप सिकेर गएको थिएँ त्यो डान्स स्टेप अलिअलि हाने डान्स अब एकदम स्लो टाइपको गरेको थिएँ मैले अहिले चाहिँ अलिकति अझै सिक्न पाए भए अलिक सिक्थेँ भने जस्तो लाग्छ मलाई जस्ट ओभरअल इट वाज भेरी गुड एक्सपिरियन्स भनेर चाहिँ भन्छु म ठिक छ अब त्यहाँ जाँदाखेरिको लाइक ट्रेनिङहरू चाहिँ के पाउनु भएको थियो 10 दिन चाहिँ कसरी बित्यो त त्यहाँ 10 डेजको जर्नी चाहिँ हाम्रो कस्तो हुन्थ्यो भनेपछि हाम्रो अल टुगेदर 37वटा कन्ट्रिजको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो है अनि त्यो भएको हुनाले चाहिँ हाम्रो सर्टेन डिभाइड हुन्थ्यो क्या अब जस्तै कसैलाई कुन सोमा लाने कसैलाई कुन सोमा लाने भनेर त्यस्तो डिभाइड हुन्थ्यो अब सबैजना एकैवटा एक्टिभिटिजमा चाहिँ इन्भल्भ भएर हुन्थ्यो क्या अब कसैको त्यही बेलामा हामीलाई जजिङ पनि भइरहन्थ्यो होला सायद हाम्रो अब अफिसियल फोटोसुट पनि त्यस्तै बेला हुन्थ्यो स्विम सुट हुन्थ्यो है अनि अब कस्तो अब फोटोसुटहरूको मेनली चाहिँ फोटोसुटहरू हुन्थ्यो हाम्रो धेरै जस्तो त्यहाँ अनि फर्स्ट नाइट चाहिँ हाम्रो के भएको थियो भने फर्स्ट नाइट चाहिँ हाम्रो के भएको थियो भने चाहिँ इन्ट्रोड्युस गराउनु पर्ने थियो सबैको अगाडि हामी सबै 37वटा कन्ट्रिजलाई सो त्यो बेलामा चाहिँ हाम्रो ऱ्याम्प सो भएको थियो 37वटा कन्ट्रिजको कन्टेस्टेन्टहरूमा अब सबैजना आइपुग्नु भएको पनि थिएन त्यो बेलामा कोही आउँदै पनि हुनुहुन्थ्यो तर ऱ्याम्प सो चाहिँ वी निड टु कन्टिन्यू भएको थियो सबैजना मिडियाहरूको अगाडि चाहिँ हामीलाई इन्ट्रोड्युस गर्ने भएको हुनाले अनि फर्स्ट डे चाहिँ हाम्रो त्यो ऱ्याम्प सो भएको थियो अनि ऱ्याम्प सोमा मलाई चाहिँ एउटा ठ्याक्कै के चाहिँ अलिकति रमाइलो लाग्यो भनेपछि म्युजिक चाहिँ हाम्रो ठ्याक्कै एउटा थिममा चाहिँ म्युजिक शिवताण्डवको म्युजिक बज्यो क्या शिवताण्डवको म्युजिक बज्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्यो त्यो ठाउँमा अब अलिकति हिन्दू कल्चरको पनि भयो अनि अलिकति रमाइलो पनि लाग्यो मलाई अनि एक्सपेक्ट नगरेको चिज पनि भयो अनि त्यो ठाउँमा त्यसरी हिँड्दा पनि अलिकति रमाइलो लाग्यो भनौँ न सो त्यस्तो भयो अनि अर्को नेक्स्ट डेबाट चाहिँ हामीलाई त्यस्तो मैले अघि भने जस्तो डिभाइड गर्दै अब इन्ट्रोड्युस गरिसकेपछि छुट्टै छुट्टै ठाउँमा हुन्थ्यो छुट्टै छुट्टै सुटहरू भइरहन्थ्यो कसैलाई अफिसियल फोटोसुटमा हुन्थ्यो अनि कसैलाई स्विम फोटोसुटमा हुन्थ्यो त्यसरी चाहिँ डिभाइड हुन्थ्यो अब ट्रेनिङ भनेर हाम्रो त्यसमा चाहिँ फिनालेको लागि चाहिँ ट्रेनिङ हुन्थ्यो र हाम्रो प्रिलिमिनरी राउन्ड भनेर हुन्थ्यो फिनाले भन्दा एउटा राउन्ड अगाडि चाहिँ प्रिलिमिनरी राउन्डमा चाहिँ हाम्रो कस्तो हुन्छ नि सबैजनाको अगाडि इन्ट्रोड्युस गरेर हामीलाई चाहिँ एकदमै ग्रान्ड नै थियो हाम्रो प्रिलिमिनरी राउन्ड पनि एकदमै ग्रान्ड थियो फिनाले जस्तै थियो अनि हाम्रो कन्ट्रीको कल्चरको ड्रेस र हामीले आफूलाई प्रेजेन्ट गर्ने हाम्रो फर्मल सुट भनौँ फर्मल ऱ्याम्प वक भनौँ न त्यसरी चाहिँ हामीले आफूलाई प्रेजेन्ट गरेको थियो एकदम ठुलै थियो क्राउड मोर देन 500-600 पिपल्सहरू थियो होला त्यस्तो धेरै क्राउड थियो त्यहाँ त्यो बेलामा अनि त्यसपछि चाहिँ हाम्रो फिनाले राउन्ड भएको थियो फिनालेमा चाहिँ हाम्रो कस्तो भयो भने फर्मल सुट एउटा गरेको थियो त्यसमा पनि हामीले आफूलाई कसरी प्रेजेन्ट गर्छ बिकज
त्यो चाहिँ हामीले यहीँ नेपालबाटै सिकेर गएरै गर्ने जस्तो थियो क्या। वहाँ गएर चाहिँ अब उहाँले छुट्टै गर्ने हुँदैन थियो। फिनालेमा उहाँहरूको चाहिँ अब सिक्वेन्स हुन्छ, सिक्वेन्स हो उहाँले ट्रेन गराउने चाहिँ, हामीले चाहिँ त्यो सिक्वेन्समा गएर आफूले कसैलाई फ्लन्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो थियो। सो प्रिटी मच त्यही हो, त्यस्तै हुन्थ्यो हाम्रो 10 डेजमा चाहिँ। अनि त्यो राउन्डहरू के भयो, के कुराको चाहिँ राउन्डहरू हुन्थ्यो, हुन्छ नि अब जस्तै फोटोसुट राउन्ड भन्छ होला अथवा के राउन्डहरू भन्छ होला होइन, त्यस्तो खालको त्यस्तो कस्तो कस्तो खालको राउन्डहरू छ त्यहाँनिर? हाम्रो चाहिँ मिस्टर इन्टरनेसनलमा चाहिँ हाम्रो एउटा चाहिँ के थिएन भन्दा, फर्स्टमा चाहिँ के थिएन भन्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ सबटाइटलहरू पनि धेरै थियो है, त्यहाँ चाहिँ सबटाइटलहरू भनेर त्यस्तो धेरै थिएन। हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ मिस्टर इन्टरनेसनलको मेन टाइटल फर्स्ट रनर अप र सेकेन्ड रनर अप भनेर मात्र हुन्थ्यो। अनि हाम्रो चाहिँ के भयो भने एउटा स्विमवेयर राउन्ड भनेर हुन्थ्यो, तर त्यसमा चाहिँ त्यो बेसिसमा चाहिँ हाम्रो फिनालीमा हुन्थ्यो कि हुन्थेन चाहिँ त्यो चाहिँ खासै हामीलाई पनि थाहा हुँदैन थियो। तर स्विमवेयर राउन्ड, फोटोसुट राउन्ड भनेर चाहिँ त्यसरी चाहिँ भनिन्थ्यो भन्न चाहिँ। त्यसरी अब जेनरली त्यही हो, एउटा प्याकेजै भनेर चाहिँ हुन्थ्यो, एउटा छुट्टै छुट्टै राउन्ड भनेर चाहिँ खासै त्यस्तो धेरै चाहिँ हुँदैन थियो मिस्टर इन्टरनेसनलमा चाहिँ। ओके ठिक छ। फेरि एउटा गीत गाइदिने हो, त्यसपछि गेम खेलौँ। फेरि गीत कुन चाहिँ गीत होला त? अब यहाँ आस्था शाही ठकुरीजीले चाहिँ लेख्नु भएको छ, साँझ परेपछि नि लाई प्लिज रे, साँझ परेपछि नि। अब आई डोन्ट नो आफूले कुन चाहिँ गीतमा कम्फर्टेबल हुन्छ होइन, यु क्यान सिङ एनी सङ्ग्स। म साँझ परेपछि गाइदिन्छु, बट देन गिटारको मलाई कर्ड्सहरू बिर्सिसकेँ, सो आई विल जस्ट क्यापेला चाहिँ गर्छ है त। हुन्छ, आफूले इम्प्रोम्प्टु बजाउँदा नि भयो नि आफ्नै तालमा। हुन्छ। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आऊ न, तिमी नजिक आऊ न। रङ्गी चङ्गी संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाउँदै म कहाँ जाउँ र म कता जाउँ र, तिमीदेखि टाढा मायालु। थ्याङ्क यू, त्यति नै गरौँ। कमेन्टमा लेख्नुहोस् न कस्तो लाग्यो भनेर होइन। अनि सायद प्रशान्तको ड्याडले पनि हेरिरहनु भयो होला, राजु शाह सरले चाहिँ हेर्नु भएको रहेछ। हजुर हजुर, उहाँ मेरो कान्छुबा। प्राउड अफ माई सन भनेर चाहिँ लेख्नु भएको रहेछ उहाँले। के भन्नु मन छ उहाँलाई प्रशान्त? यो लकडाउनको बेलामा राम्रोसँग बस्यो, स्टे सेफ, टेक केयर। उहाँ यहाँ होइसिन्न, आउट अफ भ्याली होइसिन्छ, सो लकडाउनको बेलामा चाहिँ बाहिर ननिस्किसेला है, बिकज वी आर वरियर भनौँ न यस बेलामा, स्टे होम सेभ लाइफ भनौँ न, सो बी अ वरियर भन्छु म अब सबैलाई। रामकुमार जोशीले पनि हेरिरहनु भएको चाहिँ छ, अनि थ्याङ्क यू सो मच रामकुमारजी। अब हेर्दै गर्नुहोस् होइन, त्यसपछि अरू पनि म प्रश्न सोध्छु। अब एउटा चाहिँ गेम खेल्न चाहिँ लागिरहेको चाहिँ छु है त प्रशान्त। स्योर हुन्छ है, एउटा गेम खेलाउँछु तिमीलाई। सो म यस्तै 10वटा जस्तो चाहिँ वर्डहरू दिन्छु होइन, अनि दिमागमा झट्ट के आउँछ त्यो भन्ने। फर एन इक्जाम्पल मैले अब पेन भनेर होइन, पेन भन्दाखेरि तिम्रो दिमागमा के आउँछ त झट्ट? एक्जाम। त्यो सोच्ने टाइम चाहिँ पाएन, जे आउँछ त्यही भन्नु, फर्स्ट वर्ड है त। फर्स्ट नै चाहिँ नहोस्। 10वटा जस्तो वर्ड। नारायण गोपाल। क्लासिक मेलोडी। गुलाम अली। गाजोलती ठुला ठुला आँखा। अनुप सक्सेना दाई। अ मेन्टर, भिजन भन्छु म त। उहाँको फर्स्ट वर्ड मलाई भिजन भनेर सिकाउनु भएको थियो, त्यो भएर अब चाहिँ भिजन, मेन्टर एज भिजन। फेसबुक। टाइम पास। अनुप विक्रम साई। पासवर्ड। रिसेन्ट मुभी नेपाली मुभिज। नम्रता श्रेष्ठ।
ओके पिज्जा ट्रायंगल मोमो मोमो फेभरेट डिस के भन्नु मोमो हङ्ग्री बेड सरी बेड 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 के स्लिपी अब लास्ट चाहिँ अब म्यानहन्ट Manhunt, we as a contestant and we as a representative. ओके एकदमै राम्रो गेम खेल्नु भयो प्रशान्तले ठिक छ अब अर्को चाहिँ मैले के सुन्न लागिरहेको थिएँ भन्दाखेरि चाहिँ अब यति धेरै भयो होइन 2002 देखि लिएर प्रशान्त ताम्रका दाईदेखि लिएर अहिलेसम्ममा आउँदाखेरि चाहिँ होइन सो कुन चाहिँ म्यानहन्ट चाहिँ एकदमै गजब लाग्छ त प्रशान्तलाई अहिलेसम्मको हेर्दाखेरि चाहिँ यो बेलाको जर्नी अहिलेसम्मको जर्नीमा हेर्दाखेरि चाहिँ अब खासै भन्नुपर्दा सबैजना मलाई चाहिँ त्यस्तो पर्टिकुलर भनेर चाहिँ छैन मलाई सबैजना आफ्नो ठाउँमा सबैजना आफ्नै राम्रो लाग्छ बिकज सबैजनाले एक एकवटा भनौँ न एक एकवटा पाइला छोडेर जानुभएको छ भनौँ न अब अहिले म्यानहन्टमा चाहिँ अब लाइमलाइटमा अहिले भइरहेको भनेको चाहिँ अब प्रशान्त ताम्रकारजी र अनुविक्रम साईको हो है उहाँहरूको चाहिँ अब अहिले मुभी इन्डस्ट्रीमा पनि राम्रो भएको हुनाले चाहिँ युजली उहाँहरूको पनि नाम आइरहेको भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ फर्स्टमा आइहाल्छ तर मोरओभर भन्दाखेरि चाहिँ सबैजना चाहिँ राम्रै लाग्छ त्यो सबैजनासँग अब पर्सनली पनि कुरा पनि हुन पाएको छैन है सो त्यो बेसिसमा पनि यो मान्छे भनेर पनि अलिकति भन्न अप्ठ्यारो लाग्छ मलाई सो आई वुड से सबैजना आफ्नो ठाउँमा आफै राम्रै छ भनेर चाहिँ भन्छु म ओके ठिक छ तपाईलाई राजीव झाजीले चाहिँ यहाँ कमेन्ट गर्नुभएको छ सुदिङ भोइस प्रशान्त किप इट अप ब्रो भनेर थ्याङ्क यू राजीवजी धन्यवाद अब आउने दिनमा के गर्ने प्लान छ त अब मोडलिङलाई अझै कन्टिन्यू गर्दै जाने हो कि अब मोडलिङलाई अब केही समय गरेर अब स्टप गर्ने हो कि अथवा के छ यो फिल्डमा कसरी अगाडि बढ्ने योजना छ त मोडलिङ फिल्डमा चाहिँ कस्तो छ भने मैले खास जब जोइन गरेको थिएँ मोडलिङमा म आफैले सोचेको थिइनँ कि म यहाँसम्म आइपुग्छु भनेर मैले म मोडलिङ गर्छु म ऱ्याम्सो गर्छु एक दुईवटा फोटोसुट भयो भने गर्छु भनेर मात्र सोचेको थिएँ म त्यस्तो त्यो एकदमै धेरै डिपमा गएको पनि थिएन म अहिले अब आफैलाई फर्केर हेर्दाखेरि चाहिँ आफैलाई पनि मैले समथिङ टु रिमेम्बर मैले आफूले के अचिभ गरेको छु जस्तो पनि लाग्छ अहिले चाहिँ मलाई अब फर्दर डेज टु कममा चाहिँ मोडलिङ फिल्डलाई म छोड्न चाहिँ सक्दिनँ है बिकज इट्स डिप इन माई हार्ट भनौँ बिकज द्याट्स वाट आइ एम प्यासनेट अबाउट है अब टोटली टाइम पनि दिन पाइरहेको चाहिँ छैन बिकज आइएम अहिले चाहिँ म जब पनि गरिरहेको छु र कलेज लाइफ मास्टर्स पनि गरिरहेको छु स्टिल सो यता पनि छु इन्भल्भ भएको हुनाले मोडलिङ म पार्ट टाइम चाहिँ म गरिरहन्छु म छोड्न चाहिँ छोड्दिनँ बट देन आई विल टेक अलोङ भनौँ न सँगै अनि त्यस्तो केही चेन्जेस आयो त आफ्नो जर्नीमा लाइफ जर्नीमा यो म्यानहन्ट इन्टरनेसनल नेपालपछि कस्तो चेन्जेसहरू आयो एकदमै एज आई सेड मैले भने अब जस्तै म्यानहन्टमा म छिर्ने बेला र म्यानहन्टमा निस्किने बेलामा म एकदम कम्प्लिटली डिफ्रेन्ट पाएँ थिएँ मैले आफैलाई पनि छिर्ने बेलामा अब अलिकति डराउने अलिकति कन्फ्युज मास्क अगाडि कसरी बोल्ने भनेर त्यस्तो डाउटफुल थियो भनेपछि अहिले मलाई त्यो लाग्दैन जस्तै दाइसँग म अलिकति फर्स्टमा कम्फर्टेबल फिल गर्दिनँ थियो होला इन केस म त्यही ठाउँमा नभएको भए अहिले आइएम प्रिटी मच कम्फर्टेबल टु टक होइन लाइभमा पनि आएर होइन त्यस्तै हो अब ठुल्ठुलो म्याचमा मिस्टर इन्टरनेसनलमै हुँदा पनि एकदमै आफूलाई त्यो डरले पछाडि पर्नु परेन अगाडि नै बढ्न सकेँ त्यसरी अब हरेक फिल्डमा पनि मलाई एकदमै हेल्प हुन्छ म्यानहन्टको त्यो ग्रुमिङले त्यो डेभलपमेन्टले है सो म्यानहन्ट इज अ बेस्ट प्लेटफर्म टु गो इन है सबैजना अरू पनि कोही हेरिरहनु भएको कन्टेस्टेन्टहरू आई मिन अडियन्सहरू जो चाहिँ अब आफूलाई डेभलप गर्न चाहनुहुन्छ र अर्को एउटा कुनै प्लेटफर्म खोज्दै हुनुहुन्छ भने म्यानहन्ट अफकोर्स जोइन गर्नुहोस् है यो सिजन आई थिङ्क इट स्टार्टेड है त्यो स्टार्ट भइसक्यो यो अहिले लकडाउनले गरेर चाहिँ हल्ट भएको छ बिचमा सो दे आर मोर सिजन येट टु कम त्यसमा पनि जानुभयो हुन्छ यु विल फाइन्ड डिफ्रेन्ट भर्जन अफ युर सेल्फ एज आई फाउन्ड माइ सेल्फ है सो त्यही हो मैले आफूलाई पनि राम्रै वेमा डेभलप गरेको छु भन्ने चाहिँ मलाई फिल हुन्छ तपाईँलाई एउटा प्रश्न आएको छ यहाँ आसी मानुस सक्सेनाबाट चाहिँ हाउ डु यु सी योरसेल्फ इन द कमिङ फ्युचर रे टफ क्वेसन लाग्छ मलाई चाहिँ एभ्री टाइम वेन डु यु सी योरसेल्फ इन 5 years भनेर चाहिँ लाग्छ मलाई चाहिँ सो आन्सरिङ द्याट आई वुड से
मैले चाहिँ अब आफ्नो करियर चाहिँ एकदमै पछि फ्युचरको लागि चाहिँ मैले ब्याङ्कमा देखेको छु है म आफूलाई चाहिँ सो आई वुड से सिइओ अफ ब्याङ्क भनेर चाहिँ म भन्छु ओके द्याट्स माई फ्युचर गोल टु अचिभ भनेर चाहिँ आसिमाले सुन्नुभयो है प्रशान्तको फ्युचर प्लान चाहिँ के छ भन्ने कुराहरू अनि कस्तो खालको चाहिँ नेचर छ तपाईँको हुन्छ नि प्रशान्त एकदम साई खालको हुनुहुन्छ कि इन्ट्रोभर्ट हुनुहुन्छ कि एक्सट्रोभर्ट हुनुहुन्छ कि लाइक वाट यु डु कस्तो खालको नेचर छ म चाहिँ कस्तो भन्दाखेरि साई पनि छु जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ अब फर्स्टमा अब कोही मान्छेहरूसँग चिन्जान छैन भने चाहिँ फर्स्टमा चाहिँ अलिकति साई नै छु जस्तो लाग्छ तर द मोमेन्ट वी स्टार्ट टु टक होइन त्यो भने चाहिँ नि एक्सट्रोभर्ट छु म त्यसपछि खुलेर नै हो त्यसपछि एकदमै त्यो लुक्नै पर्दैन मसँग एकदम चिल भएर नै बोल्ने हुन्छ कि म सो मेरो साथीहरू जोसँग पनि म एकदम अक्वेन्टेड छु उहाँहरूले पनि मलाई एकदमै जली नेचरकै पाउनुहुन्छ ओके अनि अनि कस्तो खालको फ्रेन्ड सर्कल छ त्यो तपाईँको लाइक धेरै अब इन्टेलेक्चुअल खालको हुनुहुन्छ कि अब फन गर्ने खालको पनि हुनुहुन्छ कि लाइक कस्तो खालको चाहिँ फ्रेन्ड सर्कल छ मेरो फ्रेन्ड सर्कलहरू चाहिँ राम्रो छ अब जस्तै स्कुलको मेरो एकदम बच्चाको साथीहरू पनि अहिलेसम्म स्टिल वी आर कनेक्टेड है एकदम राम्रो रिलेसन छ उहाँहरूसँग पनि अब सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ हुन चाहिँ बट देन आई स्टिल रिमेम्बर हाम्रो सायद इट्स बिन अलरेडी 12-15 इयर्स जस्तो भइसक्यो होला क्या म सानो हुन्छ नि नर्सरी एलकेजीको बेलाको साथीहरू पनि छ क्या म अहिले पनि स्टिल वी आर कनेक्टेड अनि त्यसरी नै हाम्रो स्कुलको साथीहरू भयो प्लस 2 को साथी ब्याचलर्सको साथीहरू सबैजनासँग चाहिँ हाम्रो राम्रो रिलेसनै छ त्यस्तो त्यो हुन्छ नि द मोमेन्ट वी छुटिसकेपछि पनि त्यो भनौँ न स्टिल कनेक्टेड चाहिँ छ अब जस्तै अहिले चाहिँ अब मलाई एकदम मिस हुने भन्ने साथी चाहिँ यसुना हो है उहाँ चाहिँ अस्ट्रेलिया गइसक्नु भएको छ द ओन्ली लेडी फ्रेन्ड द्याट आई काउन्ट इन भने जस्तो लाग्छ मलाई सो उहाँ चाहिँ अस्ट्रेलिया गइसक्नु भएको छ सो मोस्ट अफ दि फ्रेन्ड्स मेरो जो चाहिँ एकदमै धेरै कनेक्टेड भएको साथीहरू चाहिँ कि विदेश गइसक्नु भएको छ कि चाहिँ यतैतिर अलिकति जबमा चाहिँ अलिकति बिजी हुनुहुन्छ अहिले सो आई मिस यु अल पिपल भनेर चाहिँ भन्छु मैले अनि आफूलाई चाहिँ होइन त्यो कतिको लाइक न्यू नलेज पाउनको लागि लाइक डु यु रिड बुक्सहरू कि त्यस्तो केही छ कि छैन पढ्ने बानी विकास छ कि छैन पढ्ने विकास चाहिँ पढ्ने चाहिँ मेरो कस्तो थियो पहिला चाहिँ म पढ्थेँ नोभेल पढ्थेँ नोभेल एज इन म फेरि त्यो धेरै पनि पढेँ होइन म जस्ट कुनै चाहिँ इन्ट्रेस्ट लागेको कसैको रिकमेन्डेड छ भने चाहिँ म पढ्थेँ है र मलाई चाहिँ के लाग्छ भनेपछि पढ्ने त आफ्नो ठाउँमा छँदैछ है द भिजुअलाइज भएको चिजहरू चाहिँ बाट पनि धेरै सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ जस्तै अब कुनै डेमोन्स्ट्रेट भएर आएको छ चिजहरू त्यसलाई अब हामीले पढेर कुनै चिज क्याची गर्न सकेन भनेपछि आई ट्राई टु फाइन्ड इट अन युट्युब है त्यसबाट चाहिँ अलिकति नलेजहरू पनि लिन चाहिँ सकिन्छ द्याट्स हाउ आई क्याच थिङ्स म चाहिँ त्यस्तो गर्छु इभन हाम्रो यो इक्जाम्सकै पनि भयो भने पनि त्यो पढ्दा कहिलेकाहीँ दिमागमा नघुस्यो भनेपछि अनि यसो भिजुअलाइजवाला चिज हेऱ्यो भनेपछि चाहिँ अनि दिमागमा चाहिँ घुस्ने हुन्छ मलाई त्यस्तै हुन्छ कहिलेकाहीँ चाहिँ अब हामीसँग यस्तै 6 मिनट जस्तो बाँकी छ प्रशान्त होइन सो के गर्ने लास्टमा एउटा गीत गाउने हो त जानुभन्दा अगाडि हुन्छ दाइको कुनै रिक्वेस्ट छ त दाइ मलाई मनपर्ने त धेरै छ होइन अब कुन चाहिँ भनौँ अब ओके अनिल सिंहको गीतहरू हजुर अनिल सिंहको गीतहरू सुन्ने गरेछ अनिल सिंहको सुने थिएँ मैले पहिला म तर अनिल सिंहमा चाहिँ कुन चाहिँ होला भन्नु त अथवा नवीन दाइको हुन्छ नि नवीन दाइको अलिकति पीडा अथवा तिमीलाई मन पराउँछु भन्ने खालको अथवा जुनै गीत भयो भने नवीन दाइको चाहिँ रमाइलो अलिकति पीडा नै हुन्छ होला है हुन्छ यो के गर्ने त सुरुमा एक दुईवटा प्रश्न सोधेर त्यो गीत गाउने हो कि अथवा गीत गाइसकेपछि चाहिँ प्रश्न सोधौँ म हुन्छ प्रश्न सोधेर गीत गाउँदा नि हुन्छ एन्डिङ द सिजन विथ द म्युजिक गरे नि हुन्छ ल हुन्छ ल लास्टमा चाहिँ लाइक वाट यु वान्ट टु से होइन जसले चाहिँ हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ वाट यु वान्ट टु से टु अल द भ्युअर्स आउट देयर र टु अल द पिपल अफ नेपाल र अल द पिपल अफ द कन्ट्री र के वर्ल्ड नै भनौँ न फर्स्ट अफ अल चाहिँ म आई वुड लाइक टु थ्याङ्क
अल द मेडिकल स्टाफ है, जो चाहिँ एकदमै यो मोमेन्टमा चाहिँ द मेन हिरो भनौँ न, अहिले चाहिँ यो मोमेन्टमा पनि सर्भिस दिइरहनु भएको छ। सिमिलरली हाम्रो आर्म फोर्सहरू र मिडिया पर्सनालिटीहरू सबैलाई चाहिँ थ्याङ्क यू भेरी मच भन्छु है यो मोमेन्टमा चाहिँ। र भ्युजहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि चाहिँ ड्युरिङ दिस लकडाउन है, जस्ट बी एट योर होम, डु वाट एभर यु वान डु, अनि त्यस पछाडि जस्ट डोन्ट गो आउट एन्ड सेभ पिपल्स लाइफ बाई स्टेइङ होम। घरमा बसेरै सबैजनाको लाइफ बचाउने प्रयासमा चाहिँ एकजुट हौँ, बाहिर चाहिँ नजाम। स्टे सेफ, टेक केयर, त्यही भन्न चाहन्छु म। त्यही त अब हामीलाई साथ दिइ चाहिँ रहनु भएको छ। अहिले चाहिँ अनुप दाईले पनि साथ दिइरहनु भएको छ होइन, रिजेश दाईले पनि हाम्रो टेक्निकल रूपमा चाहिँ साथ दिइरहनु भएको छ। सो रिजेश दाई र अनुप सक्सेना दाई दुवैलाई चाहिँ धेरै धेरै थ्याङ्क यू, एकदमै मेहनत गर्नुहुन्छ होइन। अनुप सरलाई पनि धेरै धन्यवाद, उहाँले पनि इन्ट्रोड्युस गराइदिनु भएकोमा। र रिजेश दाईले मेरो मिस्टर इन्टरनेसनल भिडियोमा पनि एडिटिङमा उहाँले पनि हेल्प गर्नुभएको थियो क्या। सो त्यो चिजलाई पनि अहिले पनि थ्याङ्क यू भन्छु। र फर दि ओभरअल टेक्निकल चिजलाई पनि थ्याङ्क यू भेरी मच रिजेश दाई एन्ड अनुप दाई। त्यही एकदमै मेहनत गर्नुपर्ने हुन्छ होइन, पोस्ट बनाउनु पर्ने हुन्छ, पोस्ट गर्नुपर्ने हुन्छ। सो त्यसलाई रिजेश दाईले एकदमै बिहाइन्ड द सिनहरू एकदमै गाह्रो हुन्छ नि, सबैजना त्यो देखिँदैन, बिहाइन्ड द सिनहरू पनि एकदम गाह्रो हुन्छ नि। हामीलाई चाहिँ यहाँ सिमरन कार्कीजीले पनि भन्नुभएको चाहिँ छ कि आजको सो वाज रियली इन्ट्रेस्टिङ भनेर। थ्याङ्क यू सो मच। मैले आशाको चिजलाई मैले गर्न सकेँ, मैले मान्छेहरूको आशलाई पुर्याउन सकेँ भनेर खुसी लाग्यो मलाई पनि। ओके, ल अब लास्ट फाइनल गीत सुनौँ न त ल। विदाउट गिटारै गर्छु त, आई डोन्ट नो द वर्ड्स। हुन्छ। अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु, खै के भयो मलाई आजभोलि तिम्रै कविता लेख्छु, खै के भयो मलाई आजभोलि तिम्रै कविता लेख्छु, अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, घाम डुबेको बेला सास परेको बेला तिम्रै याद आउँछ, अनि कता कता बिजाउँछ, खै के भयो मलाई आजभोलि तिम्रै कविता लेख्छु। थ्याङ्क यू सो मच प्रशान्त। आज एकदमै रमाइलो भयो, अनि तपाईँले गीत पनि गाइदिनु भयो, अनि जसले हामीलाई हेर्नुभयो तपाईँलाई पनि धेरै धेरै थ्याङ्क यू। आज हामीलाई धेरैजना कमेन्ट गर्नुभएको छ, राम कुमार जोशीजीले अघि हेरिरहनु भएको छ, राजीव झाजीले, आसिमानुसले, कपिल देव जोशी, अनि त्यसै गरेर हाम्रो अनुप दाई, रिजेश दाईहरूले पनि मजाले हेरिरहनु भएको छ। सो यो हेर्दै गर्दै गर्नुहोस्, यो लकडाउन डायरिज हाम्रो यो सधैँ आउने छ, यो लकडाउनको बेलासम्म चाहिँ 3 बजीतिर। अनि तपाईँलाई कुन चाहिँ म्यान हन्ट आएको छ, अब तपाईँ हेर्न चाहनुहुन्छ अथवा को आइदिएको भए चाहिँ एकदमै गजब हुन्छ तपाईँको लागि भन्ने त्यस्तो तपाईँलाई लाग्छ भने चाहिँ यु क्यान जस्ट कमेन्टमा पनि लेख्न सक्नुहुन्छ अथवा मेसेजमा पनि पठाउन सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच प्रशान्त फर कमिङ हुन्छ नि आजको हाम्रो यो सोमा चाहिँ। थ्याङ्क यू दाइ मोहनजित, थ्याङ्क यू भेरी मच फर गिभिङ दिस अपर्च्युनिटी भनौँ न यसमा चाहिँ। र सबै भ्युअर्सहरूलाई पनि थ्याङ्क यू भेरी मच अहिलेसम्म बसिदिनु भएको र हेरिदिनु भएकोमा, एन्ड थ्याङ्क यू फर यर क्वेसन्स, एन्ड आई होप द्याट वी ह्याड एन इन्जोइङ सेसन भनौँ न। हुन्छ ल, अब फेरि पनि प्रशान्तको सुरुको भिडियो म प्ले गर्छु अनि त्यसरी हामी एन्डिङ गर्छौँ। थ्याङ्क यू। हस्, spread the peace message throughout the world. These are the things that I've learned from my country. I am Prashant Jang Saha from the top of the world and the birthplace of Buddha, Nepal.
people who love celebrating festivals and play with the color. Although we have different cultures, religion, language, and customs, we believe in sharing love and affection within the diversity of the people. Satisfaction leads to happiness, and happiness is what we all seek. With this principle, I am here now. I am inspired by my willpower to complete what I've started without stepping back. I am an average, optimistic guy, but with the vision, dedication, and hard work in order to accomplish my personal and professional goals.